माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 13 पान्ना नम्बर 244 निबन्ध लेखन 1। निबन्धको परिचय। बन्ध मूल शब्दमा नि उपसर्ग लागेर बनेको निबन्ध शब्दको शाब्दिक अर्थ विशेष प्रकारले बाँध्नु भन्ने बुझिन्छ। खास गरी विषयवस्तुलाई नियमबद्ध तरिकाले गरिने गद्य रचनालाई निबन्ध भनिन्छ। निबन्धमा वस्तु र भावना वा तथ्य र कल्पना दुवै रहन सक्छन्। निबन्ध लेखनमा विचार, तर्क, उदाहरण, ज्ञान र विश्लेषणको महत्त्वपूर्ण भूमिका हुन्छ। निबन्धको निश्चित विषय र निश्चित आयाम हुन्छ। निर्दिष्ट आयामभित्र विषयवस्तुको विन्यास हुन्छ। विषयवस्तु वस्तुगत छ भने त्यहाँ तथ्यको बढी भूमिका हुन्छ भने भावात्मक एवं आत्मपरक छ भने कल्पनाको भूमिका हुन्छ। व्यक्तिगत गन्थन मात्र निबन्ध होइन र कुनै कुराको विवरण सङ्कलन मात्र पनि निबन्ध होइन। निबन्धमा विषयवस्तु र कल्पना दुवैको सन्तुलन हुनुपर्छ। छोटो संरचना, महत्त्वपूर्ण विषयवस्तु र तार्किक एवं विश्लेषणात्मक शैली निबन्धका चिनारी हुन्। 2। निबन्धका प्रकार। लेखकको उपस्थिति वा प्रस्तुतिकरणको शैलीका आधारमा निबन्ध मूलतः दुई प्रकारका हुन्छन्, आत्मपरक र वस्तुपरक। क। आत्मपरक निबन्ध। निबन्धकार स्वयं निबन्धमा उपस्थित भएर लेखिने निबन्धलाई आत्मपरक भनिन्छ। यस्ता खाले निबन्धहरूमा म, हामी जस्ता सर्वनामको प्रयोग गरिन्छ। आत्मपरक निबन्धमा व्यक्तिका निजी अनुभूतिहरूलाई प्रस्तुत गरिने हुनाले स्रष्टा, हुर्किएको समाज, उसले भोगेको जीवन र उसका निजी विचारको प्रतिबिम्बन पाइन्छ। यस्ता निबन्धमा व्यक्ति कल्पनाको संसारमा रमाएको हुन्छ। यहाँ निबन्धकार अत्याधिक कल्पना र भावनामा बहकिन पनि सक्ने हुनाले आत्मपरक निबन्ध छरिएको वा विशृङ्खलित जस्तो लाग्छ। यस्ता निबन्धमा वस्तुभन्दा अनुभव महत्त्वपूर्ण हुने हुनाले विषयवस्तुको विन्यास पनि स्वतन्त्र हुन्छ। भावुकताको आधिक्य र यथार्थको न्यूनता नै आत्मपरक निबन्धको चिनारी हो। आत्मपरक निबन्धलाई निजात्मक वा भावपरक पनि भन्ने गरिन्छ। ख। वस्तुपरक निबन्ध। निबन्धकार स्वयं निबन्धमा उपस्थित नभई दर्शक जस्तो बनेर विषयवस्तुको विश्लेषणात्मक प्रस्तुतिकरण गरिएको निबन्ध वस्तुपरक हो। यस्ता खाले निबन्धमा विषयवस्तुको प्रधानता रहन्छ। यसमा निबन्धकार टाढा बसेर द्रष्टा वा विश्लेषकको भूमिका निर्वाह गरिरहेको हुन्छ। यहाँ भावनाको भन्दा विचारको र मुटुको भन्दा मस्तिष्कको भूमिका ठूलो हुन्छ। व्यक्ति भिन्न विषयवस्तुलाई ज्ञानका आधारमा व्यक्ति भिन्न विषयवस्तुलाई ज्ञानका आधारमा विश्लेषणात्मक शैलीका माध्यमबाट प्रस्तुत गरिने हुनाले यसमा नियमको पालना आत्मपरकमा भन्दा बढी हुन्छ। यहाँ निबन्धकार काल्पनिक संसारमा खेल्न पाउँदैन, उसले वस्तुताका सीमामा बाँधिनुपर्छ। वस्तुपरक निबन्ध पनि वर्णनात्मक र विवरणात्मक दुई प्रकारका हुन्छन् र यस्ता खाले निबन्धलाई प्रबन्ध पनि भनेको पाइन्छ। यी निबन्धहरू कल्पना र भावुकतामा भन्दा वस्तु जगतकै प्रधानतामा सिर्जिएको हुन्छन्। 3। निबन्धको संरचना। निबन्ध लेख्दा विषयवस्तुलाई पूर्णता दिन वा विधागत स्वरूप प्रदान गर्न निम्नलिखित चरणलाई ध्यान दिनुपर्छ। 1 नम्बरमा शीर्षक लेख्ने, 2 नम्बर आदि भागमा चाहिँ भूमिका खण्ड हुन्छ र त्यसभित्र शीर्षकको परिचय, व्युत्पत्तिपूर्ण वा सामान्य, पृष्ठभूमि र विषय प्रवेश, यो प्राय 1 अनुच्छेदमा लेखिन्छ। 3 नम्बरमा मध्य भाग छ, विस्तार खण्ड हो र यसभित्र विषयवस्तुको सन्तुलित विस्तार, तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदिको प्रस्तुति, विषयवस्तुको सकारात्मक पक्ष, नकारात्मक पक्ष, समस्या र समाधान। यो खण्ड विषयवस्तुको व्यापकतालाई हेरेर 1, 2 वा 3 अनुच्छेदमा लेखिन्छ। 4 नम्बरमा अन्त्य भाग छ, निचोड खण्ड र यसभित्र माथि 2 खण्डमा चर्चा गरिएका कुराको निष्कर्ष, विषयवस्तुप्रतिको आफ्नो विचार र उचित समापन। यो भाग प्राय एउटै अनुच्छेदमा लेखिन्छ र अरूभन्दा सारगर्भित पनि हुन्छ। 4 नम्बर निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू। 1.
निबन्धका थालनीमा सबैभन्दा माथि शीर्षक राख्नुपर्छ। 2. सबैभन्दा पहिला विषयवस्तुसँग सम्बन्धित बुँदा टिपोट गर्नुपर्छ र ती बुँदाहरूको क्रम निर्धारण गर्नुपर्छ। 3. टिपेका बुँदाहरूबाट विषयवस्तुका आधारमा आदि, मध्य र अन्त्य भागमा लेखिने कुराको विभाजन गर्नुपर्छ। 4. विभाजित बुँदाहरूलाई श्रृङ्खला मिलाएर विस्तार गर्दै जानुपर्छ। 5. बीच-बीचमा प्रस्तुत गरिने उदाहरणहरू विषयवस्तु सुहाउँदा, शिष्ट र सान्दर्भिक हुनुपर्छ। 6. जबरजस्ती निबन्धको आयाम बढाउने खालका अनावश्यक गन्थन वा अर्थहीन तर्कहरू निबन्धमा हुनु हुँदैन। 7. निबन्धको भाषा सरल, सलल बगेको, तार्किक र विश्लेषणात्मक हुनुपर्छ। 5. निबन्ध लेखनका केही नमुनाहरू। नमुना 1. वस्तुपरक निबन्ध। शीर्षक छ पुस्तकको महत्त्व। पुस्तक ज्ञानको भण्डार हो। मान्छेले आफ्नो जीवनमा प्राप्त गरेका अनगिन्ती ज्ञान र अपार अनुभवहरूलाई लिपिबद्ध गरेर व्यक्त गर्दा निर्माण भएको सामग्रीलाई पुस्तक भनिन्छ। किताब, ग्रन्थ, पुस्तक आदि जे भने पनि यसलाई सरस्वतीको शाब्दिक उपस्थिति भने हुन्छ। आजको विश्व इतिहासमा साहित्य, कला, संस्कृति, शिक्षा, ज्ञान विज्ञान, दर्शन आदि जुनसुकै क्षेत्रमा पनि सुनिने प्रचलित नामहरू जति छन् ती सबैमा पुस्तकको ठूलो भूमिका रहेको छ। बाहिरी रूपमा हेर्दा मान्छेले अनगिन्ती प्रगतिका सिँढीहरू चढेको देखिन्छ। त्यसको कारक तत्त्व के होला भन्ने लागिरहन्छ, तर मान्छेको सफलताको हरेक पाइलामा पुस्तकले अटल जगको काम गरिरहेको हुन्छ। मान्छेले बाल्यकालमा 12 खरी सिक्ने वर्णमालादेखि लिएर विश्व प्रसिद्ध महाभारत, रामायण, इलियड र ओडिसी जस्ता ग्रन्थहरू सबै पुस्तक नै हुन्। कागजमा मसीले पोतिएको अपार ज्ञानका प्रतिबिम्बहरूको शक्ति कति छ भनेर नाप्न थाल्ने हो भने त्यसको सामर्थ्य तत्कालै थाहा हुन सक्दैन। भौतिक रूपमा त यो अत्यन्त कमजोर पनि छ, किनभने एउटा आगोको झिल्को र 1 ग्लास पानी पनि सहने शक्ति यसमा छैन। क्षणभरमा खरानी बन्न सक्ने र क्षणभरमा गलेर माटामा मिल्न सक्ने कागजबाट बनेको पुस्तकको शक्ति त्यसले मात्र पत्ता लगाउन सक्छ जसले पुस्तककै कारण आफूभित्र एउटा उज्यालो संसारलाई प्रवेश गराइसकेको छ। मान्छेभित्रको ज्ञान र पुस्तकभित्रको ज्ञान दुवै अदृश्य नै हुन्छ। जान्नेका लागि श्रीखण्ड, नजान्नेका लागि खुर्पाको बिँड भने चाहिँ बुझ्नेका लागि पुस्तक सिङ्गो ब्रह्माण्ड हो भने नबुझ्नेका लागि एउटा कागजको थुप्रो मात्र हो। तर संसार हाँक्ने महारथीहरूको निर्माण गर्ने काम पुस्तकले नै गर्दछ। पुस्तक सरस्वतीको भौतिक उपस्थिति हो। यसलाई अनवरत पूजा गर्नेहरूको संसारमा कहिल्यै अवनति भएको छैन। शेक्सपियर, मिल्टन र गेटेहरू मात्र होइन, कार्ल मार्क्स, डार्विन र फ्रायडहरू पनि पुस्तककै पुजारी हुन्। उनीहरूभित्र बलेको ज्ञानको दियो ईश्वरीय देन वा कसैले दिएको उपहार होइन। अनगिन्ती पुस्तकका पानाहरूभित्र लुकेर बसेका अकाट्य, अस्पृश्य र अज्ञात ज्योतिहरूलाई वर्षौं वर्षसम्मको साधनाले खोतलेर निकालेपछि मात्र उपयुक्त महापुरुषहरूको हृदयको दीप बाहिर चम्किन थालेको हो। नेपाली सन्दर्भमा हेर्ने हो भने लेखनाथ, देवकोटा र सम पुस्तकका अनुपम पुजारीहरू हुन्। अक्षर शक्ति हो, त्यही शक्तिको पुञ्ज पुस्तकमा हुन्छ। शब्दलाई ब्रह्म मान्ने प्राचीन परम्परा त छँदैछ। त्यस दर्शनलाई माग्ने पनि नमाने फेरि दोहोऱ्याउँछु, शब्दलाई ब्रह्म मान्ने प्राचीन परम्परा त छँदैछ। त्यस दर्शनलाई माने पनि नमाने पनि 1000 गोलीले गर्न नसकेको काम एउटा वाक्यले गर्न चाहिँ अवश्य सक्छ। मान्छे बाहिर जति छ त्यो उसको आधा चिनारी पनि होइन। उज्यालो अनुहार र राम्रा आँखाहरू त भित्र अँध्यारो हुनेहरूका लागि मनपर्ने कुरा हुन्, जसले किताबको गहिराईबाट जीवनका रहस्यहरू खोतलेर बाहिर निकालिसकेको छ। त्यसलाई अनुहारको चमकले कुनै प्रभाव पार्दैन। पुस्तक एउटा यस्तो हतियार हो जसले मान्छेलाई कुनै चोट नलगाई वा कुनै यातना नै नदिई शरीरको बाह्य भागदेखि आन्तरिक अङ्ग प्रत्यङ्गको समेत शल्यक्रिया गरिदिन्छ। पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन भन्ने थोरोको भनाइले पनि भौतिक साजसज्जामा भन्दा मस्तिष्कको श्रृङ्गारमा लाग्नुपर्ने कुरामा जोड दिएको छ। तर संसारका सबै पुस्तकहरूले मान्छेको मस्तिष्कलाई उज्यालो पार्छन् नै भन्ने छैन। खराब पुस्तक मानव जीवनको शत्रु पनि हुन सक्छ, तर सचेत पाठकले संसारलाई बुझ्न र कलाको महत्त्वको विवेचना गर्नका लागि चाहिँ असल र खराब दुवै खाले पुस्तकको गम्भीर अध्ययन गरेको हुन्छ। सेतो कस्तो हुन्छ भनेर जान्नका लागि पनि कालो चिनी राख्नु राम्रो हो।
यस अर्थमा पनि ज्ञानविहीन पुस्तकको कल्पना नै असम्भव छ। पुस्तक हृदयको उज्यालो हो, चेतनाको आधार स्तम्भ हो, जीवनको मार्गदर्शक हो, गन्तव्यको सहयात्री हो र कहिले आफू चाहिँ नमाग्ने तर दिइरहने यथार्थ जीवनको कल्पवृक्ष हो। महत्त्व नबुझ्दा यो फोहोर पुस्ने माल बन्न सक्छ, चटपटे पोको पार्ने सोली बन्न सक्छ, जिरा र मेथी बोक्ने थैली बन्न सक्छ, गर्मीमा हम्कने पंखा बन्न सक्छ वा जाडोमा ताप्ने धुनी पनि बन्न सक्छ। तर आज मान्छे जेका कारण मान्छे बनेको छ, आजको विश्व जेका कारण अन्तरिक्षसम्म पुगेको छ, आज मान्छेका लागि जेले गर्दा विश्व एउटा घर र सानो धुलाको कणदेखि व्हेलका अङ्ग प्रत्यङ्गहरू आँखा अगाडि छर्लङ्गिएका छन्, ती सबैको एकमात्र कारक पुस्तक नै हो। नमुना 2। आत्मपरक निबन्ध। आमालाई मेरो प्रश्न। आमा, आज राति म उठेर बाहिर निस्किँदा आकाशभरि झलमल्ल ताराहरू थिए, तर बिहान हेर्दा पूर्वतिर एउटा घाम मात्र थियो, अरू केही थिएनन्। आमा, घामलाई देखेपछि सबै ताराहरू डराएर लुक्दा रहेछन् हैन? हाम्रो गाउँका मुखिया बा जस्तै आकाशको मुखिया बा घाम रहेछ हगि आमा? किन ठुलालाई देख्दा चाहिँ साना नै भाग्नै पर्छ, लुक्नै पर्छ र? आमा, तिनीहरूको के गल्ती थियो र घामलाई देख्न साथ हराएका? आमा, हिजो म आँगनमा खेल्दै गर्दा एउटा चिलले मेरै छेउबाट कुखुराको चल्लो टिपेर लग्यो। आज राति पल्ला घरे काकाको बाख्राको सानो पाठो स्यालले खाइदिएछ। अस्ति म स्कुल जाँदै गर्दा बाटामा एउटा सर्पले भ्यागुतो खाँदै गरेको देखेँ। मलाई त कस्तो डर लाग्यो। स्कुलमा गुरुआमाले भन्नुभएको थियो, ठुलो माछाले सानो माछालाई खान्छ अरे। ऊ पर भित्तामा हेर्नुहोस् न आमा, एउटा माउसुली झिङ्गालाई समात्दै खाँदै गर्दैछ। आमा, के संसारमा सबै ठुलाहरूले सानाहरूलाई यसरी नै सताउँछन्? के सानाले चाहिँ खुसीले बाँच्नै पाउँदैनन्? म त सानो छु, त्यसैले मलाई साह्रै डर लाग्छ। तपाईँले मलाई बोल्न सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, मिठा मिठा कथा सुनाउनु भयो, स्कुल पठाउनु भयो, हामीले गर्नु हुने वा नहुने कामको उपदेश दिनुभयो र म ज्ञानी र ठुलो मान्छे भएको देख्ने इच्छा राख्नुभयो। यी सबै कुराहरूदेखि म असाध्यै खुसी छु। तर आज मेरो मनमा के प्रश्नहरू उठिरहेका छन्। आज चाहिँ म तपाईँलाई केही प्रश्नहरू सोध्छु, नधाटी भन्नुहोस् ल आमा। म सानो छँदा तपाईँ मलाई भूत आयो भन्दै डर देखाउनुहुन्थ्यो, तर मैले अहिलेसम्म पनि भूत देखेको छैन। आमा, खै भूत कस्तो हुन्छ देखाइदिनुहोस् न। भिरखोले बिर्खेको सानो छोरालाई पखाला लाग्दा गाउँका देवी देवता रिसाए भनेर धामी लगाएछन्। धामीले पानीसम्म पनि खान नदिएपछि त्यो बालक मरेछ। आमा, के देवी देवता पनि रिसाएर मान्छे मार्छन् र? के धामीले चाहिँ ती देवी देवता देख्ने, हामीले चाहिँ नदेख्ने पनि हुन्छ र? धामीले त ज्वरो आए पनि, सुत्केरी हुन नसके पनि, प्रेसर ठिक नभए पनि, प्यारालाइसिस भए पनि बोक्सी लाग्यो भन्दो रहेछ। अस्ति खरिबोटे हजुरआमालाई सारा गाउँलेहरूले बोक्सी भनेर कुटेछन्, दिसा पिसाब पनि खुवाएछन्। के आमा बोक्सी हुन्छन् र? अनि त्यस्तै दाँतै नभएकी हजुरआमाले मान्छेलाई टोक्न सक्छिन् र? आमा, हिजो मात्र ससुराली जान भनेर निस्केका खनाल पण्डित बाटामा धने दाईलाई देख्न साथ साइड बिग्रियो भन्दै फर्किए। तिनै धने दाईले सिलाएको जुत्ता लगाएर हिँड्दा चाहिँ साइड नबिग्रिने र उनलाई देख्दा चाहिँ साइड बिग्रिने, यस्तो पनि हुन्छ र आमा? अस्ति मात्र सारा गाउँलेहरूले हर्के दाईले बनाएको त्रिशूल लगेर देवी स्थानमा गाडे र उनैले बनाएको दियो लगेर बाले, तर हर्के दाईलाई भने त्यहाँ जान दिएनन्। किन आमा? सबै मान्छेहरू भगवान भन्दै ढुङ्गालाई पूजा गर्छन्, आफू भोकै बसेर चामल पोल्छन्, ढुङ्गालाई पैसा चढाउँछन्। आमा, के भगवान भनेको ढुङ्गा हो? अनि मान्छेले चढाएको अन्न र पैसा भगवानले भेट्छन्? एउटा मान्छेले सडक छेउमा माग्दै बसेको हुन्छ, अर्को मान्छे त्यही बाटो गाडीमा चढेर धुलो उडाउँदै हिँड्छ। मान्छे चाहिँ सडकका पेटीमा नाङ्गै सुत्छ, बरु कुकुर चाहिँ मान्छेसँगै ओछ्यानमा सुत्छ। आमा, मान्छेले किन मान्छेलाई भन्दा कुकुरलाई मन पराएको ह? आमा, तपाईँ दिनै पछि देउता भन्दै चन्द्रमाको पूजा गर्नुहुन्छ, तर हाम्रो दिनेश सरले भन्नुभएको नील आर्मस्ट्रङ भन्ने मान्छे त चन्द्रमामै पुगेर आए अरे। यदि चन्द्रमा देउता भए त नील आर्मस्ट्रङको खुट्टा देउतालाई नै टेक्दा कुइन्थ्यो होला नि, होइन र? हिजो म कान्छी काकीको घरमा गएर सानी नानीलाई बोक्न खोज्दा काकीले बाहिरबाट आएपछि आगो पानी नछोई नानीलाई छुनु हुँदैन भन्नुभयो। अस्ति बेलुका मेरो आँखामा कसिङ्गर परेर ऐना हेर्दा काकाले राति ऐना हेर्नु हुँदैन, बुढो भइन्छ भन्नुभयो। अघि मलाई बाडुली लाग्दा तपाईँले कसले सम्झिएछ भन्नुभयो।
कहिले तपाईँ घाँटी खसखसाउँदा कसले कुरा काट्यो भन्नुहुन्छ, ठेस लाग्दा कसले सराप्यो भन्नुहुन्छ, सानी बहिनीले मुखले फुरुरुरु गर्दै खेल्दा पानी पर्छ भन्नुहुन्छ, रितो गाग्रो देख्दा साइत बिग्रियो भन्नुहुन्छ, कुचो ठाडो भए मुखमा मोसो देलियो, आगो भरर गर्यो भने को पाहुना आउँछ भन्नुहुन्छ। यस्ता कुराहरू किन भनिएका हुन् आमा? के यी कुराहरूको सम्बन्ध साँच्चै हाम्रो जीवनसँग छ त? पोहोर साल टार घरे हजुरआमा छोराले फोटो खिचिदिँदा मेरो आयु घटाइदियो भनेर 1 हप्तासम्म रुनुभएछ। फोटो र आयुको के सम्बन्ध छ आमा? अस्ति सुनामी नामको महाभूकम्प जाँदा बैदार बाले माछाले ढाड कन्यायो भन्नुभयो भने घरतिनी आमैले हात्तीले काँध फेर्यो भन्नुभयो। एक दिन हामी आगो ताप्दै गर्दा धुवा मतिर आएको देखेर गैरी घरे दाइले त बाटामा पिसाब गर्दो रहेछस् भन्नुभयो। धुवा र पिसाबको के सम्बन्ध? धुवा त हावा आएपछि जता पनि जान्छ होइन र? आज बिहान अफिस जान हिँड्नुभएका डाक्टर अङ्कल बिरालोले बाटो काट्यो भन्दै फर्किनु भयो। होइन, यी शिक्षितहरूमा नै किन यस्तो भ्रम छ आमा? श्यामुको आँखाको डिलमा एउटा सानो खटिरा देखेपछि गुरुले पनि त अरूलाई ढाँट्दो रहेछस् भन्नुभयो। हामीलाई सिकाउने गुरुहरू नै किन यस्ता कुरा गर्छन् आमा? अस्ति एक दिन पल्ला घरे दाई कुखुराको पोथी छानामा चढेर कराउँदा टाउको काटेर दिनुपर्छ भन्दै थिए। कोही त कुनै दिदीहरूले आफूले जानेको कुरा गर्दा पनि पोथी बाँच्यो भनेर हेप्दा रहेछन्। भन्नुहोस् न आमा, के मैले पनि अब यस्तै कुराको प्रचार गर्नुपर्छ? परम्परा भन्दै यिनै कुरालाई अँगाल्नुपर्छ? मलाई यी कुनै पनि कुरामा विश्वास छैन, तर मलाई किन अझै पनि भूत देखाएर तर्साउनुहुन्छ? अनि किन यस्तो भए यस्तो हुन्छ भनी पढाउनुहुन्छ? आमा, तपाईँ भन्नुहोस् त, यस्ता कुराले मलाई जीवनमा कस्तो मान्छे बनाउला? अब हामी विशेष अभ्यासमा पुग्यौँ। 249 पाना नम्बरमा प्रश्न नम्बर 18मा निबन्ध लेखन खण्डबाट 8 अङ्कका लागि 3 विकल्पसहित एउटा प्रश्न सोधिन्छ, जसमा एक शीर्षकमा निबन्ध लेख्नुपर्छ। उक्त प्रश्न यस प्रकारको हुन्छ: 1 आत्मपरक र 2 वस्तुपरक गरी 3 शीर्षक दिने र कुनै एउटामा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्न लगाउने। 1 कुनै एक शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। क मेरो देश र म। ख विद्यालयको महत्त्व। ग नयाँ नेपाल नयाँ चेतना। 2 नम्बर तलका शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध रचना गर्नुहोस्। क मेरो सपनाको स्वर्ग। ख पुस्तकालयको प्रयोग। घ अनुशासित विद्यार्थी। घ नारी शिक्षाको महत्त्व। ङ शिक्षा र समान अवसर। च निशुल्क शिक्षाको खाँचो। छ खेलकुदको महत्त्व। ज प्रदूषण र हाम्रो भविष्य। झ देश र गणतन्त्र। य जातीय समानता। ट मलाई मनपर्ने किताब। ठ हाम्रो संस्कृति। ड मेरो सपनाको नेपाल। ढ अनुशासित जीवन। ण राजनीतिक विकृति र देश। ट मलाई मनपर्ने साहित्यकार। ठ देश विकासमा युवा वर्गको भूमिका। र यसका साथै पाना नम्बर 249मा एकाइ 13को अन्त्य भएको छ। अब एकाइ 14मा भेटौँला।